Hello guys, welcome to my blog. It's me, Anuja. I hope you are enjoying your time. I am doing very well. I am going to go to the destination. तर एक बिहान अहिले यहाँ ठिक कति बज्यो 8 बज्यो 8 बजे चाहिँ ब्लग स्टार्ट गर्दै छु अहिले म छु यही खाना जवामै अब हामी यहाँ सबैजना रेडी भएर हामी यहाँ कफी सफी खानालाई चाहिँ लसनमा आएका छौँ अनि अब यहाँबाट चाहिँ कफीहरू खाएर चाहिँ हिँड्छौँ अब कहाँ जाने हो चाहिँ थाहा छैन आज हामी कहाँ जाने हो आज हामी कहाँ जाने हो मिज्यु बाटो रे व्हाइट रोड व्हाइट रोड व्हाइट रोड जाने ल बाटै बाटो जाने रे यहाँ मलाई अरू भने त्यस्तो हो यो कुरा चाहिँ मन पऱ्यो यहाँ यस यहाँ नेपाल र जापानको कसले गर्छ एउटा देखाइदिन्छु हजुरलाई वेलकम छ हजुरलाई मेरो ब्लगमा वेलकम वेलकम अलिक गुराँस नालिँदै होइन वेलकम छ कपाल कति लगाएर बनाइसक्यो अरे कपाल 350 मा गरेको जति तिमीले त्यो कपाल मिलाए पनि त झन् काले काले देखियो होस् न त नि त्यस्तो भन्नु हुँदैन नि अब तिमीलाई हामी दुईजना मिलेर खुट्टा तानेर लम्बो हुन्छ त्यो हुँदैन नि नाफो न एक अर्काले बिल्ला हान्छ यही हो साथी भनेको देख्छु एक अर्काको बिल्ला हानी होइन कति रमाइलो छ तर म चाहिँ एक्लै छु त्यो धान रोप्ने मेसिन हाम्रो नेपालमा चाहिँ कस्तो गाह्रो हुन्थ्यो है मनि तले यहाँ कम्मर दुखाइ दुखाइ रोप्नु पर्थ्यो तर यसले कस्तो मजाले रोप्दैछ कसरी रोप्दो रहेछ हेरौँ होइन रोप्दैछ रोप्दैछ त्यो लाइन बनाउँदो रहेछ अलिक डिस्टर्ब आएको होला है त्यसको लागि चाहिँ सरी राम्रोसँग बुझेको छैन होला अब धान रोप्छ पहिला उ कस्तो मजाले रोप्यो होइन तर नदेखिने चाहिँ पहिला लाइन गोड्दो रहेछ कि अनि पछि रोप्ने हो सानसानो बिरुवा निस्किने बाटो होला कि अहिले यहाँ टक्कर रोप्दै रोप्दै निस्किने होला ए कस्तो मजाले रोप्यो नि है लाइन कोर्या हो रहेछ नि त्यसले छैन लाइन कोर्या पहिला यसरी लाइन कोरेर अनि एक एउटा रोप्छ कि टप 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 कस्तो मजाले रोप्यो कि यति चाहिँ सेवा सुविधा चाहियो है हाम्रो नेपालमा छैन होला तर अस्ति नै त आयो भने सुने थिएँ बजारतिर कस्तो मजाले रोप्यो कि अब यतातिर आउँदो रहेछ जान लागिराख्छ खा हो दुइटा गाडी छ हामीसँग चाहिँ अब कहाँ जाने भनेर जाने कि बाटो बन्द छ अरे जाडो महिना अझै जाडो लाग्यो अरे हामी यहाँ छौँ तिनैजना शङ्कर बाबु वेलकम टु माई ब्लग हाई गर्दैछु ल रहन भ्यागुता खान रे समुद्रमा गएर भ्यागुता कस्तो दामी मलाई जहाँ चल्न मन छ यहाँ त गाडी नै लिएर यस्तो मजा हिँड्न मन गाडी सुन्दै
बाटोमा चाहिँ हामीले बिच यस्तो राम्रो खालको बिच सिनेमिनी खालको बिच देख्यौँ अनि हामी छिरेछौँ है. अब हामी त्यहाँ जान्छौँ है, जाउँ जाउँ कि हामी घाम झरे डढ्छौँ रे. अनि सी घुम्नु पनि आउनु छ अनि त्यहाँबाट घामले पनि डढ्छ भन् नि. बुढाले माछा समाते जस्तो कडा के समाते बुढाले माछा समाते समातिन्छ कपडा भिल्ला है कपडा भिल्ला. लाँदै लाँदैन तान्दैन लास्ट चिसो छ यार. साना कस्तो लागिरह मिचु के भन्दै होसिन्छ भन्न चाहनुहुन्छ हजुर? के भन्न चाहनुहुन्छ? के लेख्छु? नाम लेख्छु. ओके ए यता यहाँनिर लेख्छु यहाँनिर के हो यो? सुनाए सुन सुन आएको थियो ऊ आयो फेरि आयो ऊ आन्छ सुन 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 खोजेको छिटो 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 मेटे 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 ल अलि माथि गर नि त हो ल फेरि ल यु क्यान डु इट फेरि छिटो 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 ल चट सबै मेरिदियो. अनि देख्न सक्नुहुन्छ म एक्लै केटी होइन, यहाँ केटीहरूको पारा भयो केटाहरूको पारा भयो भन्दै भिडियो सुट हुन लागिरह म चाहिँ एक्लै छु, कोही छैन मेरो. गाइस हेर्नुहोस् है साना के मुतेको मुतेको भिडियो सुट हुँदै छ त्यहाँनिर कामै आएको छ. ओ यस्तो ची कस्तो छ नि चर्को हरे साना समुद्र गएर आइसकेपछि साना कस्तो छ नि चर्को पानी पुरै त्यो सल्टी के पुरै चर्को रहेछ अर्का घर बनाउँदैन भने उहाँ हो. मिल्दैन लग लायो होला नि यस्तो पनि पायौँ. अनि यो माछा चाहिँ यहाँ छालले यता लिएर आउँदो रहेछ अनि हामीले त्यसको रेस्क्यु गरे खै साना कतिवटा कतिवटा साडा देखाइसक्यो त खै यहाँ तिनवटा छ यहाँ एउटा छ हामीले माछा रेस्क्यु गरे त्यो त मरेछ क्या हो र चलेन कति राम्रो राम्रो नि है खोजिरहेको रेस्क्यु गर्छु दिशा त ऊ बतको बिको लाग्यो अनि हामीलाई पानी चाहिन्छ नि त ल यो त मरेछ एउटा यार यहाँ दिशा त मलाई दिसेन म रेस्क्यु गर्छु ल मरिहाल्नु दिदी फालेको त त्यो कि कहाँ गयो त्यो उयस फेरि ल्यायो पानीले त्यसरी फालेपछि मरिहाल्छ नि त हो र यतै आउँछ त अनि के गर्नु त फेरि ल्यायो के दिशा अर्को सब यसरी खनाइदियो जाने बेलामा
माछा रेस्क्यु माछा रेस्क्यु गयो यतै आउँछ क्या खालि मरिहाल्यो ऊ फेरि यतै लिएर आयो कि आइसक्यो उता मासतिर ऊ फेरि लग्यो उहाँ यसरी हो नि क्या अनि भुन्तुक्कै मर्ने बिचरा सानो रेस्क्यु गरिदेऊ टिपेर यतै आउँछ क्या फेरि जाँदैन गयो फाइनल्ली ल मम लेखेछ आई लभ वाउ प्याराग्लाइड कस्तो मजाले उडा भाइ यो त सिङ्गल उडाउनु मिल्ने रहेछ नि त मजाले यही झर्ला होला यही झर्नाटे हो झर्नाटे कसरी झर्दो रहेछ वाउ कहाँ झर्छ यो बाई बाई ऊ यहाँ पनि ऊ यहाँ त गाइस जाँदा जाँदा बाटोमा अब डेस्टिनेसनमै परेको सी चाहिँ हामी घुमियो अब यहाँबाट लाग्छ कहाँ जाँदैछौँ थाहा छैन नेक्स्ट डेस्टिनेसन चाहिँ हजुरलाई हामी देखाउँछौँ है त देख्न सक्नुहुन्छ दुइटा गाडी सँगसँगै छ हाम्रो ब्लू र व्हाइट हो हामी अब यहाँबाट निस्किन्छौँ कता जान्छौँ थाहा छैन ओ वाह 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 चारजना म कहाँ हो मेरो ठाउँ छैन जानी बाई बाई ल उहाँहरू गइस्यो अब अर्को गाडीको पालो सानो आइस्यो कम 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 आ लिफ्ट मी प्लिज मलाई लाने हो कि होइन क्रस फायर मलाई आमा धुलो उडाएर गयो नि नेक्स्ट डेस्टिनेसनमा जाँदैछौँ अब हामीले बारबेक्यु गर्ने जस्तो नि प्लान गरेका छौँ कस्तो कस्तो हुन्छ ल फेरि किन गयो थाहा छैन हामी सेकेन्ड डेस्टिनेसन चाहिँ हाम्रो यो रेस्टुरेन्ट भयो देवी देवी रेस्टुरेन्ट किन ऊ त्यहाँ रे सुप कस्तो राम्रो यति चाहिँ हुन पर्यो थ्याङ्क यू सो मच खाउरीमा बिल्तिर नि अरे है गाइस यति चाहिँ हुनु पर्यो थ्याङ्क यू हजुरलाई अर्को वेटर त चप्पल मिलाउँदै हो नि कैसा लगा मेरा मजाक मैले त्यहाँको हात्ती भन्दैन हजुरले घन्टी सक्छ एउटा सिस्टम चाहिँ सही लाग्यो घन्टी सिस्टम बज्यो भने फेरि आइसेला है बजाउनु भएन यहाँ अङ्कल उठाएको टोपी लगाएर बस्छ नेपालीको पहिचान एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर पाँच नम्बर यो के हो खोर्सानीको पिरो होइन यो साथीहरू हाम्रो खानेकुरा पनि आयो अब यति आउँछ कि भन्दा के आउँछ अर्को आयो ड्रिङ्क्स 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 जी आए पनि किन खिच्यो होला यो भाउजूले भनेर दिक्क लगाइरहनु यहाँ गाइस कोही हुनुहुन्छ केटी चाहिएको किनभने मलाई साथी चाहियो बाबुको नि उहाँ पनि त म्यारिड होइन घरमा बुढी मात्र छ
हजुरले बाबु बाबुलाई चाहिँ देउरानी चाहियो मलाई हो. A few moments later. फाइनल्ली हामी चाहिँ खाजा खाएर निस्किसक्यौँ. अब यो कुन भयो सेकेन्ड डेस्टिनेसन चाहिँ अब हामी खाना खायौँ. अब थर्ड डेस्टिनेसन हामी कहाँ पुग्ने हो थाहा छैन, अझ पनि अन द वेमै छौँ है. अब हाम्रो थर्ड डेस्टिनेसन कहाँ हो सानो? बारबेक्यू गर्नलाई अहिले चाहिँ अब मैले चाहिँ हल्का मोबाइल एक्सचेन्ज गरेँ. म अब चाहिँ थोरै बोल्दैछु होइन. हामी चाहिँ अब तोयामा जाँदैछौँ. हिजो हामी चाहिँ के कहाँ बसेर हामी हिजो फोन गरेँ ठाउँ नाम के खाना जग्गामा बसियो एक दिन. अब त्यो दिन चाहिँ कहिले पनि बिर्सिँदैन. बिजोको पाराले बसियो. त्यो कुरा चाहिँ अब खुलेर नभनौँ होला. अब हजुर हाँस्नुहुन्छ होला. अब यो कुरा चाहिँ स्किप गरौँ. अनि अहिले चाहिँ हाम्रो ड्राइभर चाहिँ चेन्ज हुनु भएको छ शङ्करजी है. अघि नै हाम्रो इन्टरभ्यू गराइसकेका छौँ. अहिले चाहिँ हामी तोयामा जाँदैछौँ होइन. अब लाग्छ होला हाम्रो टाइम अझै पनि हाम्रो टोटल टाइम कति लाग्छ ए भइहाल्यो चाहिँ पुगिँदैछ त. ठिक छ ठिक छ. अब हामी आधा घन्टामा चाहिँ हामी तोयामा पुग्नेछौँ. तोयामा पुगेर चाहिँ आज हाम्रो मेन प्रोग्राम भनेको चाहिँ बारबेक्यूको हुनेछ बेलुकाको सीको होइन के भन्छ त्यसलाई बिचमा बसेर चाहिँ टक्क बिचमा चाहिँ बसेर बारबेक्यू गर्ने चाहिँ हाम्रो प्लान छ. अब त्यो ठाउँमा गएर चाहिँ बारबेक्यू गर्ने ठाउँमा चाहिँ अब त्यहाँ बारबेक्यू त्यो समुद्रको छेउछाउमा चाहिँ आगो बालेर त्यसरी बारबेक्यू गर्न दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ मेन हाम्रो जिज्ञासा छ होइन. अब हेरौँ वहाँ पुगौँ त्यहाँ अब बारबेक्यू गर्न मिल्छ भने चाहिँ हामी टक्कला राति अब बारबेक्यू गरेर रमाइलो गर्नेछौँ. भिन्न सानो छ है. अब यस्तै हो ड्राइभर हाम्रो अलिकति नयाँ नयाँ हुनुहुन्छ. धेरै पछि एक वर्षपछि गाडी समाउनु भएको छ. सो गाडी पनि ठुलो गाडी छ चलाउनलाई अलिक उहाँलाई गाह्रै छ होला. त्यही भएर अलि मैले डिस्टर्ब हजुरलाई हाम्रो ड्राइभर जाँदा चाहिँ डिस्टर्ब नगर्दै अहिले जाँदै बाटोमा चाहिँ यसो हेर्नु भने चाहिँ पुरै हाम्रो नौ गाडी जाने निलो गाडी हो त्यो निस्क्यो हो लास्टै फटाएर मान्छे लेफ्ट जाने राइटको बत्ती बाल्दै राइट जाने लेफ्टको बत्ती बाल्न यहाँ नयाँ ड्राइभरले जिस्काएर केही छैन. आज नयाँ ड्राइभर डराएर यहाँ बसी खप्नु छैन. यो गाडी हो हामी कतिमा आइपुग्यौँ? यो थर्ड डेस्टिनेसन हो कि कहाँ आइपुग्यौँ? अघि नै हजुरले उहाँले भिडियो गरिराखेको थियो होइन. अहिले पनि हामी सी साइडै छौँ होइन. यो चाहिँ तो तो तोयोयामा हो कि के ठाउँ हो के भन्छ यहाँ त्यो बिर्स तोयामाको चाहिँ त्यसैले गर्दा भिडियोजमा लाइक्स आउँछ, भ्युज आउँछ, सब्सक्राइब आउँछ, मोनिटाइज हुन्छ अनि त्यो पैसाले पनि तिर्छ पैसा. ल के भन्दैछु त हजुर हजुर कस्तो खतरा बोलिरहेको छ. खोइ म क्यामेरा दिन्छु के बोल्दैछु न. हेलो नसिना गरेर इग्नोर गरे को नि आदमी इग्नोर गरेर के अरे अघि अघि जाने के छ त नि खबर कस्तो लागिरहेको हजुरलाई साथीहरूसँग घुम्दा? खोइ कस्तो कस्तो लागिरहेको छ दामी छ ठाउँ है. सबै बारबेक्यू गर्ने चारजना दोस्तहरू हुँदै हुन्छ गाइज. हामी चाहिँ अब बारबेक्यू गर्नको लागि अघि देखाएको थियो नि सी, त्यसमा चाहिँ हामी बारबेक्यू गर्न लागेको छौँ. त्यसको लागि हामी सामान किनाएको. मैले यसमा किने यो चाहिँ कोकोनट हो, कोकोनट जुस हो. आदि सामान किनेर आउँदै हुन्छ यसरी यसरी ट्याक्क लगाएर हामी चाहिँ अब बारबेक्यू गर्छौँ. के किने मेरा अहिले बारबेक्यू जाने खानेकुराहरू मासु अनि कोइलाहरू होइन सबको हेरेर त चाहिने सामान सब किनेर आइहाल्छ. सबै किने होइन सबै चाहिँ किने होइन रे नदेख्ने प्यान्सहरूलाई किन त्योहरू. हामी चाहिँ बारबेक्यू गर्नको लागि ठाउँ खोज्दैछु. उहाँहरू चाहिँ ठाउँ खोज्दै भएपछि चाहिँ यसरी बस्दो रहेछन् सबैजना. उफ अब यहाँ यस्तो भिरालो ऊ यहाँ बिचमा सबै एरिया प्याक भएको कारणले गर्दाखेरि यहाँ खोज्दै खोज्दै ठाउँ खोज्दै खोज्दै हिँडिरहेको छ. यहाँ कागले के खान आएको हो? उफ लिएर नि भाइ यहीँ ठिक छ है. ल यहीँ हामी चाहिँ बिना प्लान बारबेक्यू गर्न थाल्यौँ. ए यो दाउरा पनि बल्छ नि यो यो दाउरा बल्छ कस्तो डेन्जर. ल अब हामी बारबेक्यू गर्न सुरु गरौँ.
बार्बिक्यू यस्तरी हुँदैछ। अघि नै देखाएको डेस्टिनेसन चाहिँ हाम्रो बार्बिक्यू गर्ने हो। अब सनसेट हुन लाग्यो। हाम्रो बार्बिक्यू चाहिँ अब सुरु हुन लाग्छ होइन, सनसेट हुन लाग्यो। हजुर देख्न सक्नुहुन्छ म चाहिँ हिँडिरहेको छु सामान लिएर आउनको लागि। गाडी पार्किङ ठाउँबाट चाहिँ अलिक भित्र छ, त्यही भएको कारणले गर्दाखेरि बार्बिक्यू फर्स्ट एक्सपिरियन्स इन जापान हुनुहुन्छ गाइज। हजुरहरूले होइन नेपाली हो होइन, चुलै बाल्नुपर्छ हामीलाई। एक्लै चाहिँ केटी हो, अहिलेसम्म मैले केटा मान्छेहरूले पकाएको खाएकै छैन। अब आज त त्यही हो खाने हो नि त साना, के छ विचार? हजुरहरूले पकाइदिनु म खाने हो नि त हो म खाने। हामीले पोलेर खाने कुराहरू बल्छी माछा मान अहिले हामी खाँदैछौँ कोक चेस। मैले सुरु गरेँ ल बुढा बुढी बुढी रानी राजा रानी सेकीमा हामी त यहाँ उभिनु पर्यो त। अघि म यता बस्दाखेरि तिनपट्टि आएको थियो, अब अहिले म यता पऱ्यो है। चारजना मिलेर पकाउने, म एकजना खाने, तर खाना चाहिँ केही पाएन है। हाम्रो बाबिक्यूको बिजोग हुँदैखेरितिर बाबिक्यूको बिजोग हुँदैखेरितिर है आगो आगो चाहिँ दन्दनी बोल्यो हो। यता खाने मान्छे खाइरहेछ, दौडिने मान्छे दौडिरहेछ होइन। यसरी अनि यहाँ च्याउ काट्ने मान्छे च्याउ काटिरहेछ, फेरि हाँस्ने मान्छे हाँसिरहेछ, हाँस्ने मान्छे हाँसिरहेछ। आजको बाबिक्यू कस्तो भयो तिम्रो? बाबिक्यू पनि सकियो, हल्का फुल्का भए पनि रमाइलो गरियो होइन, सोचे जस्तो त भएन। किनकि अब यसो भयो कि फेरि त्यो बाली ठाउँ सानो भयो है, ठाउँहरू पनि पाएन, तर रमाइलो भयो त्यो, एकदम मेमोरेबलै छ। अब चाहिँ हामी जाँदैछौँ, अब हामी कुन ठाउँ जान्छौँ? अब शङ्करको घरमा तोयामा, तोयामा पुगेको छैन जाने, तोयामा जान्छौँ हामी। बाटोमा अलिअलि खिचौँ ना होइन, अनि अब अहिले नै बाई बाई त भन्छ हजुरले। अब यहाँ हेर्छ सबजना कस्तो मजाले एक राम्रो यस्तो खुल्लो भन्छ। सभ्य चाहिँ बाबिक्यू गर्ने ठाउँ है, समुद्र देखिँदैन, यहाँबाट केही पनि देखिँदैन, अँध्यारो भइसक्यो। यहाँ पुरा मान्छेहरूको खानपिन चल्दैछ फेरि। अब नेक्स्ट टाइम चाहिँ अब टेन्टै ल्याएर अलिकति राम्रै पाराले होइन, बच्चाहरू ल बाई बाई हजुरलाई।